एक समय आउँछ अध्याय पलिसीहरूले सन्दुक इजरायललाई फर्काइदिए जब परमेश्वरको सन्दुक उनीहरूको इलाकामा रहेको सात महिना भइसकेको थियो दुई पलिसीहरूले यी पुजारीहरू र ज्योतिषीहरूलाई बोलाएर तिनीहरूलाई सोधे परमप्रभुको सन्दुकलाई अब के गर्ने त्यसको निज स्थानमा हामीले त्यो कसरी पठाउने हामीलाई भन्नुहोस् तिन तिनीहरूले जवाब दिए यदि तपाईँले इजरायलका परमेश्वरको सन्दुक पठाउनुहुन्छ भने सौगात बिना त्यो नपठाउनुहोस् तर उहाँको निम्ति दोष बलि अवश्य पठाउनुहोस् तब तपाईँहरू निको हुनुहुनेछ उहाँले आफ्नो हात तपाईँहरूबाट किन हटाउनु भएन जान्नुहुनेछ चार उहाँलाई हामीले कस्तो दोष बलि पठाउने पलिसीहरूले सोधे तिनीहरूले यस्तो जवाब दिए तपाईँहरू सबै र तपाईँहरूका शासकहरूलाई सताउने यही रूढीको नमुनाका पाँचवटा सुनका गिर्खा र पाँचवटा सुनका मुसा पलिसीहरूको शासकहरूको सङ्ख्याअनुसार पठाउनुहोस् तपाईँहरूको गिर्खा र देशलाई विध्वंस गर्ने मुसाहरूको नमुना बनाउनुहोस् र इजरायलका परमेश्वरलाई महिमा दिनुहोस् सायद उहाँले तपाईँहरू तपाईँहरूको देवताहरू र तपाईँहरूको देशबाट आफ्नो हात हटाउनुहुनेछ छ तपाईँहरू किन फारो र मिस्रीहरू जस्तै हठी हुने उहाँले उनीहरूप्रति कठोर व्यवहार गर्नुभएपछि उनीहरूले इजरायलीहरूलाई आफ्नो बाटो जान दिएका होइनन् सात अब कहिले नजोतिएको दुईवटा दुहुना गाई र एउटा नयाँ गाडा तयार गर्नुहोस् र ती गाईहरूलाई त्यस गाडामा नारेर तिनीहरूका बाछालाई चाहिँ तिनीहरूबाट अलग गरेर गोठमा लैजानुहोस् आठ त्यसपछि परमप्रभुको सन्दुक लगेर त्यस गाडामा राख्नुहोस् अनि त्यसकै छेउमा एउटा कन्तुरमा तपाईँहरूले उहाँलाई पठाउनुहुने सुनको दोष बलि हाल्नुहोस् र त्यो गाडालाई आफ्नो बाटोमा जान दिनुहोस् नौ तर त्यसलाई हेरिरहनुहोस् यदि त्यो गाडा बेत सेमेसतिर आफ्नै इलाकामा माथितिर लाग्यो भने परमप्रभुले नै त्यो ठुलो हानि हामी माथि गर्नुभएको रहेछ होइन भने उहाँले उहाँको हातले हामीलाई छोएको रहेनछ तर त्यो संयोग भएको रहेछ भनी हामी जान्नेछौँ दस ती मानिसहरूले त्यसै गरे उनीहरूले दुईवटा गाई एउटा गाडामा नारे र तिनका बाछाहरूलाई चाहिँ गोठमा थुनी राखे एघार तब उनीहरूले कन्तुरमा एउटा सुनका मुसा र गिर्खाका नमुनाहरूका साथमा परमप्रभुको सन्दुक गाडामा राखे बाह्र तब ती गाईहरू बाटोभरि कराउँदै सिधै बेत सेमेसको दिशातिर लागे अनि पलिसीहरूको शासकहरू चाहिँ बेत सेमेसको इलाका समय तिनीहरूका पछि पछि गए तेह्र अब बेत सेमेसका मानिसहरू बेसीमा गहुँको फसल काटिरहेका थिए अनि जब तिनीहरूले यसो माथि हेरेर सन्दुक देखे तब तिनीहरू रमाए चौध त्यो गाडा बेत सेमेसको यहोशूको खेतमा आएर अड्यो त्यहाँ नजिकै एउटा ठुलो ढुङ्गो थियो तिनीहरूले गाडामा काठहरू काटेर ती गाईहरूलाई परमप्रभुको निम्ति होम बलि चढाए पन्ध्र जब लेबीहरूले परमप्रभुको सन्दुक र सुनको भेटी भएको कन्तुर उठाएर त्यस ठुलो ढुङ्गामाथि राखे तिस दिन बेत सेमेसका मानिसहरूले परमप्रभुको निम्ति होम बलि र बलिदानहरू चढाए सोह्र पलिसीहरूका ती पाँचैजना शासकहरूले यी सबै हेरिरहे र त्यही दिन एक्रोनमा फर्के सत्र ती सुनका गिर्खाहरू जुन चाहिँ पलिसीहरूले दोष बलिको निम्ति पठाएका थिए ती अस्तोद गाजा अक्लोन गात र एक्रोन हरेकको निम्ति एउटा एउटा थियो अठार सुनका मुसाहरू चाहिँ पर्खाल भएका सहर र तिनका बस्तीहरू जहाँ ती पाँच शासकहरूले शासन गर्थे ती सबै सहरहरूको सङ्ख्याअनुसार थिए त्यो ठुलो ढुङ्गा जसमा तिनीहरूले परमप्रभुको सन्दुक राखे त्यो बेत सेमेसका यहोशूको खेतमा आजको दिनसम्म साक्षीको रूपमा छ उन्नाइस तर परमप्रभुले बेत सेमेसका केही मानिसहरूमध्ये सत्तरीजनालाई मार्नुभयो किनभने तिनीहरूले परमप्रभुको सन्दुकभित्र हेरेका थिए परमप्रभुले यस्तो ठुलो विनाश ल्याउनु भएकोले मानिसहरूले विलाप गरे बिस र बेत सेमेसका मानिसहरूले सोधे परमप्रभु यी पवित्र परमेश्वरको उपस्थितिमा को बिन सक्छ यहाँबाट यो सन्दुक कस कहाँ जानेछ
21 तब तिनीहरूले किरेत यारिम बासिन्दाहरूलाई यो समाचार पठाए पलिसीहरूले परमप्रभुको सन्दुक फर्काइदिएका छन् तल आएर त्यो तपाईँहरूको ठाउँमा लानुहोस्